राष्ट्रपति र उपराष्ट्रपति बारे 4 दल सहमति नजिक। राष्ट्रपतिमा कांग्रेसको सम्भावना बलियो, उपराष्ट्रपति जसपालाई दिने तयारी। अबको राष्ट्रपति रामचन्द्र पौडेल हो भन्दा जनार्दन शर्मा भन्छन् पक्कै पनि त्यही हो। राष्ट्रपतिमा कांग्रेसलाई सहयोग गर्न प्रधानमन्त्री सकारात्मक रहेको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। अरू घटनाक्रम मलाई थाहा छैन, राष्ट्रपतिमा एमालेको उम्मेदवार हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सन्दीप लामिछानेलाई सर्वोच्च अदालतले दिएन विदेश जाने अनुमति। सन्दीप भोलि युएई जान नपाउने दुवै मुद्दामाथि आइतबार अग्राधिकार सहित एकमुष्ट सुनवाई हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको पत्र। उपत्यकामा मेट्रो रेल बनाउने नेतृत्व लिनुहोस्, म साथमा छु। भाखा नागेको 30 दिनभित्र कर्जाको सामा ब्याज तिरेमा जरिवाना नलाग्ने। साना व्यवसायीलाई सहुलियत, 2 करोडसम्मको कर्जालाई पुनर्तालिकीकरण गर्न सकिने। सरकारले दिने आकस्मिक बिदाका दिन बैंक तथा वित्तीय संस्थाहरू खुल्ने। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको चेतावनी। सिंहदरबारभित्र जनता सहजै छिर्न पाउने व्यवस्थाका लागि रुलिङ गर्न सांसद प्रकाश ज्वालाको माग। सडक विभाग र केयुकेएलले काम गर्न नसक्नु कसको स्वार्थ हो भन्दै संसदमा सांसद डाक्टर तोसीमा कार्कीको प्रश्न। संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाएर बहस गर्नु दुःखद रहेको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको भनाई। सरकार र नीति निर्माता उच्च घरानिया र ठुलो व्यापारीको सेटिङमा चलेको सांसद मेटमणि चौधरीको आरोप। बेवारिसे स्रोत साधनहरूको सदुपयोग गर्न प्रकाशमान सिंहको सरकारसँग माग। नेपाल टेलिकममा एकैपटक खुल्यो 73 जनालाई रोजगारी। दिलीपको हत्या गर्ने क्रसर उद्योगीलाई जन्मगत मतियारलाई 12.5 वर्ष जेल सजाय। हावाको तीव्र गतिका कारण कतार र मालिन्दोको जहाज काठमाडौँमा अवतरण गर्न सकेनन्। कास्कीको माछापुच्छ्रे गाउँपालिकाका वडा अध्यक्षले कुटे कर्मचारी। साताको 6औं दिन शुक्रबार सुनचाँदीको मूल्य घट्यो। कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। उत्तर कोरियाद्वारा कोरियाली प्रायद्वीपमा 4 वटा क्षेप्यास्त्र प्रहार र रुसले युक्रेनमा आक्रमण गरेको 1 वर्ष पुरा। युद्ध रोकिने संकेत अझै देखिएन। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हो अथवा दैनिक रूपमा हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपतिमा कांग्रेसको सम्भावना बलियो र उपराष्ट्रपति जसपालाई दिने सहमति भएको प्रसङ्गबाट। राष्ट्रपति र उपराष्ट्रपति बारे 4 दल सहमति नजिक पुगेका छन्। उपराष्ट्रपति जनता समाजवादी पार्टी जसपाले पाउने निश्चित भएको छ। राष्ट्रपतिमा नेपाली कांग्रेस र एकीकृत समाजवादीको दाबी छ। यद्यपि कांग्रेसले नै राष्ट्रपति लिने सम्भावना रहेको नेताहरू बताउँछन्। शुक्रबार बिहान नेपाली कांग्रेस, माओवादी, जनता समाजवादी र एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूको बैठक बालुवाटारमा बसेको थियो। बैठकमा एकीकृत समाजवादीले राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने माग गरेको छ, जसलाई जसपा र माओवादीको समर्थन छ। तर माधुकुमार नेपाललाई राष्ट्रपति बनाउनु पर्ने आफूहरूको शर्त नभएको माओवादी नेताहरूले बताएका छन्। कांग्रेस नेताहरूले भने आफ्नो दलले राष्ट्रपति छोडेर सहमति हुन नसक्ने बताएका छन्। साँझ फेरि पनि बैठक बसेर निष्कर्ष निस्कने नेताहरूले बताएका छन्। उपराष्ट्रपति भने जसपाले पाउने सहमति भएको जनाइएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले 4 दलबाट राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नाममा सहमति बन्न सक्ने संकेत गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा राष्ट्रपतिमा कांग्रेसका नेता रामचन्द्र पौडेलको नाममा सहमति बन्न लागेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले पक्कै पनि त्यही हो भन्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपतिको विषयमा ठोस निर्णय गर्न भने बाँकी रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद एवं प्रवक्ता प्रकाश शरण महतले नेपाली कांग्रेस सहित बसेको 4 दलीय बैठकमा प्रधानमन्त्री राष्ट्रपतिमा नेपाली कांग्रेसको उम्मेदवारलाई सघाउने कुरामा सकारात्मक देखिनु भएको बताउनु भएको छ। संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कांग्रेस उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्न सकारात्मक रहेको दावी गर्नुभयो। सांसद महतले राष्ट्रपतिको निर्वाचनमा कांग्रेसको उम्मेदवारलाई अन्य दलहरूले सहयोग गरून् भन्ने अपेक्षा राखेको पनि बताउनुभयो। उहाँले कांग्रेसको उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्ने कुरामा अन्य दलहरू पनि सकारात्मक रहेको तर्क गर्नु भएको छ। उहाँले फेरि बस्ने 4 दलीय बैठकले सो निर्णय गर्ने पनि बताउनु भएको छ। उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपाल राष्ट्रपतिका लागि योग्य भएको पनि बताउनु भएको छ। सांसद महतले संविधानको रक्षाका लागि नेपाली कांग्रेसकै राष्ट्रपति हुनु आवश्यक रहेको पनि बताउनु भयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेदवारी दिने बताउनु भएको छ। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले भन्नुभयो, भोलि मनोनयन हुन्छ उहाँको भनाइ छ। एमाले आफ्नै उम्मेदवार उठाउँछ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले भन्नुभयो, एमालेको हुन्छ भनेर पुस 10 गते नै टुङ्गो लगाएका छौँ, तर गठबन्धनमा त खटपट देखिएको छ नि भन्ने प्रश्नमा उहाँले अरू घटनाक्रम आफूलाई थाहा नभएको पनि बताउनु भयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई विदेश भ्रमणमा जाने अनुमति दिएको छैन। साथै अर्को मुद्दालाई पनि साथमा राखेर आइतबार नै पेश गर्ने आदेश दिएको छ। विदेश जान प्रतिबन्ध फुकुवा हुनुपर्ने मागसहित क्रिकेटर सन्दीप लामिछानेले गरेको पुनरावेदनको अर्को पेशी आइतबारलाई तोकिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा सुनवाईको क्रममा सरकारी पक्ष र सन्दीप दुवैको पुनरावेदनको निवेदन अग्राधिकारसहित एकै ठाउँमा राखेर आइतबार सुनवाई गर्ने आदेश भएको हो। उच्च अदालतले सन्दीपलाई विदेश जान रोक लगाएको थियो, जसले गर्दा युएईमा खेल्न जाने नेपाली राष्ट्रिय टिममा उनी समावेश छैनन्। सन्दीपले उक्त रोक हटाएर आफूलाई युएई जाने अनुमति दिने निवेदनमा आग्रह गरेका छन्। यता सरकारी वकिल पक्षले पाटन उच्च अदालतको धरोटीमा छाड्ने आदेश विरुद्ध दर्ता गरेको पुनरावेदनको सुनवाई भने हेर्न नभ्याइनेमा परेको छ। न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र हरिकुमार फुयालको संयुक्त इजलासमा उक्त मुद्दाको पेशी चढेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले काठमाडौँका मेयर बालेन शाहलाई उपत्यकामा मेट्रो रेल बनाउने कामको नेतृत्व लिन आग्रह गर्नुभएको छ। उपत्यकाको सार्वजनिक यातायातमा मेट्रो निर्विकल्प भएकाले काठमाडौँ महानगरलाई यसको नेतृत्व लिन अनुरोध गर्दै मेयर महर्जनले शुक्रबार मेयर शाहलाई पत्र बुझाउनुभयो। महर्जनले सङ्घीय सरकारसँग सहकार्य गर्दै काठमाडौँ महानगरले मेट्रो रेलका लागि लिने नेतृत्वमा ललितपुर महानगर सहयात्री बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पत्र बुझाउँदै महर्जनले भन्नुभयो, उपत्यकाका दुई महानगर बीच समन्वय र सहकार्य भई ठुला योजना सम्पन्न गर्न सक्छौं, जसका लागि ललितपुर काठमाडौँको सहयात्री बन्छ। काठमाडौँ महानगरले यसको नेतृत्व गर्नुपर्छ, उहाँको भनाइ छ। महर्जनले उपत्यकाका अन्य नगरपालिकासँगको हातेमालो पनि अपरिहार्य भएको जनाएको छ। धेरै खर्च लाग्छ, धेरै समय लाग्छ भनेर मेट्रो रेलका बारेमा निर्णय नगर्नु केमार्थ ठिक हुँदैन। काठमाडौँ उपत्यकालाई बस्न योग्य सहर बनाउनका लागि मेट्रो रेल नल्याई सुखै छैन, महर्जनले भन्नुभएको छ। उहाँले मेट्रोको निर्माणमा ढिला गर्न नहुने भन्दै बेग्लैमा निर्णय नगरे उपत्यकामा बस्न अयोग्य हुने बताउनुभयो। अब पनि काठमाडौँ उपत्यकामा मेट्रो नबनाउने हो भने सन्ततिले हामीलाई धिक्कार छन्, उहाँले भन्नुभएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने मेट्रो रेल उपत्यका लागि अत्यावश्यक भएको महसुस आफूले पनि गरेको बताउनुभयो। उहाँले अन्य नगरपालिकासँग मेट्रो रेलका सन्दर्भमा योजनाबद्ध रूपमा छलफल सुरु गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरले पनि मेट्रो रेलका बारेमा अनौपचारिक रूपमा सोधखोज गरिरहेको शाहको भनाइरहेको छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइ र ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब भाखा नाघ्रीको कर्जा 30 दिनभित्र तिरेमा जरिवाना नलाग्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन तथा परिमार्जन गर्दै यस्तो जानकारी आएको हो। नेपाल राष्ट्र बैंकका अनुसार यस्तो सहुलियत 2080 जेठमा शान्तसम्ममा भुक्तानीको भाका रहेको सावा र ब्याजमा मात्र लागू हुने भएको छ। तर कुनै ऋणीले छुट पाउने अवधिभित्र कर्जाको सावा ब्याज भुक्तानी नगरेमा पूर्व निर्धारित शर्त बमोजिम सम्पूर्ण भाका नागेको अवधिको पेनाल ब्याज लिन भने बाधा नहुने नेपाल राष्ट्र बैंक को नयाँ नियममा उल्लेख गरिएको छ। यसैबीच नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत ल्याएको प्रावधान कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ, जसअनुसार अब साना तथा मझौला व्यवसायले सहुलियत पाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 2 करोडसम्मको कर्जालाई सम्बन्धित ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी एक पटकका लागि कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिने भएको छ। त्यस क्रममा ऋणीले बुझाउनु पर्ने ब्याजको 10% रकम भने असुल उपर गर्न सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2079 मा संशोधन तथा परिमार्जन गर्दै यस्तो जानकारी गराएको बताइएको छ। सरकारले दिने आकस्मिक बिदाका दिन अब बैंक तथा वित्तीय संस्था बन्द गर्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन तथा परिमार्जन गर्दै शुक्रबार यस्तो प्रावधान ल्याएको हो। अब नेपाल राष्ट्र बैंकले जारी गरेको बैंक बिदाको सूची बाहेक नेपाल सरकारले आकस्मिक बिदा दिएको दिन नगद कारोबार, चेक क्लियरेन्स, RTGS जस्ता अत्यावश्यक बैंकिङ सेवा नियमित गर्नुपर्नेछ। यस्तो बिदाको दिन 10 बजेदेखि 1:30 बजेसम्म कार्यालय खुल्ला राख्न समेत राष्ट्र बैंकले समय तोकेको छ। यस बेला बैंक तथा वित्तीय संस्थाले आवश्यक विभाग र कार्यालय खुल्ला राखेर सेवा सुचारू गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले काठमाडौँमा आयोजना गरेको फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा बोल्दै मन्त्री मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठिक ठाउँमा बस्न चेतावनी दिनुभयो। उहाँले 1-2 हजार मान्छे जम्मा हुँदैमा पूर्व राजाले म नै राजा हुँ भन्ने सोचिरहेको भन्दै त्यस्तो नसोच्न चेतावनी दिनुभयो। देशमा गणतन्त्र आइसकेको र जनताको छोराछोरी राष्ट्रपति बन्न पाउने भन्दै उहाँले देश पश्चिमगमन तर्फ नफर्कने बताउनुभयो। मानव जातिका लागि गणतन्त्र सबैभन्दा सुन्दर व्यवस्था भएको उहाँले बताउनुभयो। मन्त्री मोदीले पूर्व राजा शाहलाई आफूहरूले सम्मानपूर्वक नै ठिक ठाउँमा बस्न आग्रह गरेको स्पष्ट पार्नुभयो। उहाँले आफूहरूले देशलाई ठिक दिशा दिइरहेको भन्दै देशलाई खलबल्याउनेहरूलाई खबरदारी गर्नुपर्ने पनि बताउनुभयो। दर्शक महानुभाव, मन्त्री अमनलाल मोदीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिंहदरबारभित्र जनतालाई सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्थाका लागि रुलिङको माग गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सभामुख देवराज घिमिरेसँग यस्तो माग राख्नु भएको हो। सरकारले लाइन मुक्त राष्ट्र भनेर घोषणा गरेको तर हरेक ठाउँमा सेवाग्राहीको लाइन देखिन नछोडेको उहाँले बताउनुभयो। त्यसको उदाहरणका लागि उहाँले सिंहदरबारको दक्षिण गेटको अवस्था हेर्न सुझाव दिनुभयो। सांसदहरू मन्त्रीहरू त्यहीँबाट ओहोरदोहोर गर्छौँ, जनताहरू लाइनमा बसेका हुन्छन्। मन्त्री, सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति दरबारभित्र पस्न पाउँदैन उहाँले भन्नुभयो। यसैमा उहाँले थप्नुभयो, सेवाग्राहीहरू 4 दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति सिंहदरबारभित्र यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ उहाँको भनाइरहेको छ। यसका लागि जनताले सिंहदरबारमा सहज प्रवेश पाउनुपर्ने उहाँको भनाइरहेको छ। हामी सुशासन र जवाफदेहिताको कुरा गर्छौँ तर जनतालाई प्रताडित गरिरहेका छौँ, सांसद ज्वालाले भन्नुभयो। यसकारण सभामुखबाट रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्था गरियोस् भनेर उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, सिंहदरबारभित्र जनता सहजै छिर्न पाउने व्यवस्थाका लागि रुलिङको माग गर्नु भएको छ। प्रकाश ज्वालाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद तोसीमा कार्कीले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न नहुँदा समस्या भनी सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सडक आयोजनाहरू निर्माणमा रहेको व्यथिति अन्त्य गर्न आग्रह गर्नुभयो। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई सांसद कार्कीको प्रश्न छ, सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? यससँगै जोडिएर उहाँले भन्नुभएको छ, नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नक्कु भैँसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? टोणीखेल फर्सीढोल सडक 6 वर्षदेखि अलपत्र रहेको, साधुबाटो चापागाउँ कान्तिपथ मुआब्जाका कारण रोकिएको उल्लेख गर्दै उहाँले थप्नुभयो, ठुला ठेकेदारको मिलेमतो र दबाव हो उहाँको प्रश्न छ। राज्यका निकाय गैर जिम्मेवारी हुनु कमजोरी मात्र नभएर आम जनतामाथि अपराध भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सार्वजनिक निर्माणको यो ढिलासुस्ती र व्यथिति अविलम्ब समाधान गरियोस् उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाएर बहस गर्नु दुःखद भएको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले एजेन्डामा सहमति गरेर त्यसका आधारमा संरचना र पदहरूको बाँडफाँड गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, राष्ट्रिय सहमतिका आधारमा अगाडि जाने बाटो खोजौँ। उहाँले सङ्घीयता कार्यान्वयन गर्न स्थानीय तहलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेश भएकै कारण केही बजेट प्राप्त गरे पनि प्रशासनिक सङ्घीयता कार्यान्वयन हुन नसकेको भन्दै उहाँले प्रदेशलाई परिणाममुखी बनाउनु पर्ने बताउनुभयो। सङ्घीय संसदले बनाउनु पर्ने ऐन कानुन नबन्दा प्रदेशहरूले शास्ति भोग्नु परेको र संविधान अनुसार अधिकार समेत हस्तान्तरण गर्न नसकेको भन्दै माओवादी सांसद शर्माले यसबारे छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले उच्च घरानिया र ठुला व्यापारीको सेटिङमा सरकार र नीति निर्माताहरू चलेकाले नेपालको अर्थतन्त्र कमजोर भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उहाँले भन्नुभएको छ, नजानेर नसकेर वा थाहा नपाएर नेपाली अर्थतन्त्र कमजोर भएको होइन। उच्च घरानिया र ठुला व्यापारीहरूको सेटिङमा नेपाल सरकार र नीति निर्माता चलेकाले अर्थतन्त्र कमजोर भएको हो उहाँको भनाइ छ। कुल पुँजीको 61% उच्च घरानिया र व्यापारीहरूले उपयोग गरिरहेको उहाँले बताउनुभयो। ठुला व्यापारीले सहजै ऋण पाउने र गरिबले अनेकन झन्झट बेहोर्नुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्नेमा उहाँको जोड छ। अर्थतन्त्र सुधारका लागि विद्युतीय गाडीलाई भन्सार छुट गर्ने, तरकारी आयातलाई कम गर्ने उपाय खोज्ने, आफूलाई चाहिने तरकारी उत्पादन आफै गर्ने, प्राङ्गारिक मलमा जोड दिन सक्दा नेपालको अर्थतन्त्रमा सुधार आउने सांसद चौधरीको भनाइरहेको छ।
नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले सरकारले सरकारी कार्यालयहरू व्यवहारिक रूपमा राखिएका स्रोत साधनको सदुपयोग गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा उहाँले यस्तो आग्रह गर्नुभयो। उहाँले देशभरकै नेपाल सरकारको कार्यालय र प्रहरी कार्यालयभित्र साधन स्रोत मोटरसाइकलदेखि गाडीहरू पनि थुपारेर राखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले करोडौं मूल्य पर्ने साधन स्रोत कौडीको मूल्यमा बेच्न राखिएको आरोप लगाउनुभयो। देशभरकै नेपाल सरकारका कार्यालय र प्रहरी कार्यालय परिसरभित्र थुपारिएर राखिएका साधन स्रोत मोटरसाइकलदेखि गाडीहरू व्यवहारिक रूपमा राखिएको छ। उहाँले भन्नुभयो नियम नमिलेको हो भने नियम मिलाएर करोडौं मूल्य जाने सवारी साधनहरू कार्यालयको परिसरमा कौडीको मूल्यमा बेच्नका लागि राखिएको छ। यसले राम्रो भएन उहाँको भनाइ छ। उहाँले साधन स्रोतको सही सदुपयोगका लागि ऐन नियममा समस्या भए सच्याएर अगाडि बढ्नु पर्नेमा जोड दिनु भएको छ। नेपाल टेलिकमले एकैपटक 73 जनाका लागि नयाँ रोजगारी खुलाएको छ। टेलिकमले शुक्रबार सूचना प्रकाशित गरी एकैपटक उक्त संख्यामा कर्मचारी माग गरेको हो। टेलिकमले खुल्लातर्फ उपप्रबन्धकदेखि जुनियर टेक्निसियनसम्म कर्मचारी मागेको छ। उपप्रबन्धक पदमा समावेशीतर्फ मधेसी समूहमा 1 जना माग गरिएको छ। वरिष्ठ इन्जिनियरतर्फ खुल्लामा 1 र दलित समूहमा 1 जनाको माग भएको छ। वरिष्ठ लेखा अधिकृतमा खुल्लातर्फ 1 जनाको आवेदन माग भएको छ। टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनतर्फ खुल्लामा 5, महिलामा 2, मधेसी दलित र अपाङ्गतामा 1 जनाको माग भएको छ। टेलिकम इन्जिनियर कम्प्युटर पदमा खुल्लातर्फ 2, मधेसी दलित र पिछडिएको क्षेत्रका लागि 1 जनाका लागि आवेदन माग गरिएको छ। टेलिकम इन्जिनियर इलेक्ट्रिकल तर्फ महिला 1, दलित 1 र अपाङ्गता 1 जनाका लागि आवेदन माग गरिएको छ। इन्जिनियर सिभिलमा अपाङ्गता समूहमा 1 जनाको माग भएको छ। सहायक लेखा अधिकृतमा खुल्ला 3, मधेसी 1 जनाको माग भएको छ। सहायक प्रशासकीय अधिकृतमा खुल्ला 2 र आदिवासी जनजाति 1 जनाको माग भएको जनाइएको छ। यस्तै सहायक व्यापार अधिकृत मध्ये खुल्लामा 2, महिलामा 1 र मधेसी समूहमा 1 जनाको माग भएको छ। टेक्निसियनमा खुल्ला 6, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 जनाको माग भएको छ। सहायक पदमा खुल्लामा 7, महिलामा 2, आदिवासी जनजाति 1, मधेसी 1 र दलितमा 1 जनाका लागि आवेदन खुलेको छ। जुनियर टेक्निसियनमा भने खुल्लामा 9, महिलामा 2, आदिवासी 2, मधेसी 3 र दलितमा 1 जनाको आवेदन माग भएको टेलिकमले जनाएको छ। यी पदमा चैतको 2 गतेसम्म आवेदन दिन सकिनेछ। दोब्बर दस्तुर तिरेर चैत 9 सम्म आवेदन दिन सकिने टेलिकमले जनाएको छ। आवेदनका लागि अधिकृत स्तरबाट माथि 500 रुपैयाँ दस्तुर तोकिएको छ। सहायक स्तरका लागि 300 रुपैयाँ दस्तुर राखिएको जनाइएको छ। बढुवा र आन्तरिक प्रतिस्पर्धाका लागि पनि नेपाल टेलिकमले शुक्रबार नै आवेदन खुल्ला गरेको छ। कार्य सम्पादन क्षमता मूल्याङ्कन बढुवाका लागि एकसाथ ठूलो संख्यामा आवेदन माग गरिएको छ। पर्यावरण अभियन्ता दिलीप महतोको हत्यामा दोषी ठहरिएका 3 जनालाई कैद सजाय सुनाइएको छ। मुख्य योजनाका चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख रुपैयाँ क्षतिपूर्ति जरिवाना हुने फैसला सुनाएको छ। यस्तै हत्याका मतियार दोषी ठहर भएका जितेन्द्र महतोको हकमा पनि 12.5 वर्ष कैद र 2,50,000 जरिवाना हुने जिल्ला अदालत धनुषा फैसला गरेको हो। जिल्ला अदालत धनुषाका इजलास नम्बर 6 का न्यायाधीश चित्रबहादुर गुरुङले फैसला सुनाएको इजलास अधिकृत विष्णु भट्टराईले जानकारी दिनुभएको छ। गत फागुन 3 गते जिल्ला अदालतले 7 अभियुक्त मध्ये विपिन, मुनिन्द्र र जितेन्द्रलाई दोषी ठहर र 4 जनालाई सफाई दिएको थियो। सजाय भने आज निर्धारण भएको हो। जहाज आएकै दिशाबाट तीव्र गतिमा बगेको हावाका कारण कतार एयरवेज र मलेसियाबाट आएको मालिन्दु एयर ओभरशुट गर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार यी 2 जहाज अवतरण गर्न नसकेर पुनः आकाशमै फर्काइएको छ। यस्तो अवस्थालाई टेल विन्ड भनिन्छ। सामान्यतया 10 नट्स भन्दा कमको वहाव हुँदा जहाज अवतरण गर्न सक्छन्, तर गति 15 नट्स भन्दा माथि भएपछि जहाज ओभरशुट गर्नु परेको हो। यी जहाज अहिले नेपाली आकाशमा घुमिरहेका छन्। चाप सामान्य भएपछि अवतरण गराइने कार्यालय स्रोतको भनाइरहेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामबहादुर गुरुङले कर्मचारीमाथि हातपात गरेका छन्। उनको कुटपिटबाट असिस्टेन्ट सब इन्जिनियर लक्ष्मण जीसी घाइते भएका छन्। उनको नाकमा चोट लागेको बताइएको छ। शुक्रबार बिहान गाउँपालिकाको होमस्टे लागत तयार पार्ने विषयमा विवाद हुँदा वडा अध्यक्ष गुरुङले असिस्टेन्ट सब इन्जिनियर लक्ष्मण जीसीमाथि हातपात गरेका हुन्। असिस्टेन्ट सब इन्जिनियर जीसीले वडा अध्यक्ष गुरुङबाट असुरक्षा भएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा सुरक्षा माग गर्दै उजुरी दिएका छन्। वडा अध्यक्षलाई आवश्यक कारबाही गर्न पनि उनले गरेका छन्। यो घटनाक्रम खासमा आजदेखि होइन, हिजैदेखिको हो। उहाँले आफूले भने बमोजिमको भएन भनेर हात हाल्नु भएको हो। जीसीले भन्नुभयो उहाँ पहिलेदेखि मलाई अपशब्द प्रयोग गर्नुहुन्थ्यो। यो विषयमा प्रमुख प्रशासकीय अधिकृतलाई पनि आफूले जानकारी गराइसकेको उहाँले बताउनुभयो। वडा अध्यक्ष राम गुरुङले भने प्रदेशले अनुदान बापत दिने लुवाङ गाउँ होमस्टेको लागत तयार पार्न पटक पटक आग्रह गर्दा पनि जीसीले तयार नपारिदिएको आरोप लगाउनुभयो। शुक्रबार बिहान जीसीले एग्रेसिभ हुँदै हेलमेटले हान्न खोजेपछि आफूले प्रतिरक्षा गरेको उहाँले दाबी गर्नुभयो। उहाँ समयमै अफिस नआउने र भनेको काम पनि गर्नुहुन्न।
आजै होला छिटो आएको पनि। प्राविधिकले नै भनेको काम नगरिदिएपछि गाउँको काम कसरी हुन्छ? खाली गाली खाने मैले होइन। गुरुङले भन्नुभयो आज बिहान पनि त्यही कुरा गर्दा एग्रेसिभ हुँदै हेलमेट झिकेर हान्न लागे जस्तो लाग्यो अनि धकेलिदिएको हुँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साताको 6औं दिन शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार प्रति तोला 1,02,500 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य शुक्रबार 100 रुपैयाँले घटेर 1,02,400 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोला 1,01,900 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी चाँदीको मूल्य पनि शुक्रबार 10 रुपैयाँले घटेर 1,275 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। केही दिन यता लगातार क्षेप्यास्त्र परीक्षण गर्दै आएको उत्तर कोरियाले शुक्रबार फेरि 4वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यम KCNA अनुसार हासल 2 नामक 4वटा क्षेप्यास्त्र कोरियाले प्रायद्वीपको पूर्व तटतर्फ प्रहार गरिएको हो। ती क्षेप्यास्त्र 2000 किलोमिटरको दूरी तय गर्दै निशानामा परेको KCNA ले दाबी गरेको छ। पछिल्लो परीक्षणले देश जस्तोसुकै युद्धका लागि तयार रहन सक्ने पुष्टि गरेको उत्तर कोरियाली समाचार एजेन्सीको दाबी छ। दक्षिण कोरिया र जापान सरकारले भने पछिल्लो क्षेप्यास्त्र प्रहारको बारेमा कुनै टिप्पणी गरेको छैन। यसैबीच उत्तर कोरियाको निरन्तरको आणविक परीक्षणले उत्तर कोरिया र आसपासका देशहरू आणविक विकिरणको जोखिम बढ्ने चेतावनी दिएको छ। रुसले युक्रेनमा आक्रमण गरेको शुक्रबार 1 वर्ष पुरा भएको छ। गत वर्ष फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण गरेर युद्धको सुरुवात गरेको थियो। 1 वर्षको अवधिमा दुवैतर्फ गरी हजारौं सैनिक मारिएका छन् भने हजारौं सैनिक घाइते भएका छन्। युक्रेनबाट आधाभन्दा बढी मानिस देश छोडेर विभिन्न देशमा पुगेको बताइएको छ। युद्धका कारण अहिलेसम्म 8000 गैर सैनिक व्यक्तिहरू मारिएको र 13000 बढी घाइते भएको तथ्याङ्क राष्ट्रसङ्घीय मानवाधिकार आयोगको छ। युद्धका सुरुवाती दिनहरूमा युक्रेनको राजधानी कियवसम्मै पुगेको रुसी सैनिक अहिले दक्षिण पूर्वी युक्रेनको दोनबास क्षेत्रमा अड्डा जमाएर बसेको छ। दोनबास क्षेत्रलाई स्वतन्त्र घोषणा गरेको रुस त्यहाँबाट हट्ने पक्षमा छैन भने युक्रेनले आफ्नो भूमि फिर्ता लिने भन्दै प्रत्याक्रमण जारी राखेको छ। तर पछिल्लो समय युद्ध युक्रेनको हातबाट फुत्किएको विश्लेषण गरिएको छ। नाटो र अमेरिकाले अहिले युक्रेनको काँधमा बन्दुक राखेर रुस विरुद्ध युद्ध गरिरहेकाले तत्काल रुस युक्रेन युद्ध अन्त्य हुने सम्भावना क्षीण बनेको छ। यसैबीच राष्ट्रसङ्घीय साधारण सभाले रुसलाई युद्ध अन्त्य गर्न आह्वान गरेको छ। रुस युक्रेन युद्धको वर्षगाँठको अघिल्लो दिन बिहिबार बसेको राष्ट्रसङ्घको साधारण सभाले अत्याधिक बहुमत सहित रुसलाई युद्ध अन्त्य गर्न आह्वान गर्दै प्रस्ताव पारित गरेको हो। प्रस्तावको पक्षमा 140 देशले मतदान गरेका थिए भने 32 वटा देश मतदानमा सहभागी भएनन्। रुस सहित 7 वटा देशले भने प्रस्तावको विपक्षमा मतदान गरेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।